सदरमुकामको देउरालीदेखि भोजपुर खोटाङको सिमाना चखेवा 42 किलोमिटर सड़क सुनसान छ। यस खण्डको स्तरोन्नति र कालो पत्री ढिलाइले थप समस्या भएको छ। मेसिन लगाएर फराकिलो बनाउँदा जमिन कमजोर बनेकाले सामान्य वर्षातले नै निर्माण स्थलमा पहिरो झरेको हुँदा यातायातका साधनहरू आवागमनमा समस्या भएको छ। पश्चिमी दावा बजार, कोट, गोगनी, सिद्धेश्वर, गुप्तेश्वर, अन्नपूर्ण, तिम्मा लगायतका गाविसवासी एक दिनसम्मको पैदलै हिँडेर सदरमुकाम आउन बाध्य भएका छन्। भोजपुर खोडाङ यात्रा गर्न तीन दिनको पैदल हिँड्नुपर्ने भएको छ। जनमानसमा यातायातकै समस्या हुँदा छ पहिलो कुरा। दोस्रो कुरा ट्रान्सपोर्टेसनमा आउँदाखेरि अब बजार केन्द्र र गाउँ गाउँको बजारहरूलाई पनि एक खालको व्यापारिक दृष्टिकोणले पनि यसले प्रत्यक्ष प्रभाव पारेको छ दोस्रो कुरा। र तेस्रो कुरा अब यातायात भनेको विकासको पूर्वाधारको एउटा अभिन्न अङ्गको रूपमा यसलाई लिन सकिन्छ। त्यो भएको हुनाले यसले त जनमानसमा प्रत्यक्ष रूपमा हरेक मानवीय गतिविधिहरूमा प्रभाव पारेको छ। तिन दिन भइसक्यो हामी घर पुगेको छैन खटङ, यस्तो छ बाटो, हामी गाडी फँसेर जान्दैन पल्टिनु जस्तो गाडी हुन्छ, कतिजनाको टाउको फुट्यो, कतिजना के भयो, हामी के गर्न सक्छौँ भन्ने त हाम्रो कुरा त हो। तर के गर्नु, अब सरकारले सुनिदिँदैन होइन, अब सरकारले नसुनिदिएपछि के गर्नु, हामी अब भन्दा गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्छ, भन्दै गर्दै गर्दैन अब खटक पुग्नुलाई हामीले लगभग पनि तिन दिन लाग्ने अवस्था। देउरालीदेखि दावा बलौटेसम्म केही दिन यता मुस्किलले बस चलेका छन्। बलौटेदेखि चखेवासम्म मोटरबाइक समेत चल्न सक्दैनन्। लोकमार्गको नामो निशाना नरहने गरी पहिरोले पुरेको छ। वर्षातको भलले बगाएर खोल्सी बनाएपछि पैदल हिँड्न समेत निकै बल पुर्याउनु पर्छ। दुई लेनका लागि भइरहेको निर्माणको ट्र्याक ओपन व्यवस्थित नहुँदा समस्या उत्पन्न भएको छ। देउरालीदेखि सेरा खोलासम्मको खण्ड फराकिलो गर्ने काम सकिएको भने पनि वर्षातले जस्ताको तस्तै बनाएको छ। कालोपत्रे तयारीका निर्माण गरिएका नाली, ग्रेडिङ, स्ट्रक्चरको काम फेरि दोहोर्याउनु पर्ने स्थितिमा पुगेका छन्। ठेकेदारहरूको काममा लापरवाहीले गर्दा सडक बिग्रिएको सर्वसाधारणले बताए। सेती बगरदेखि चखेवा खण्ड सबैभन्दा बढी बिग्रिएको छ। मध्य पहाडीको कालो पत्रेका लागि सुरु गरेको स्तरोन्नति 5 वर्ष पूरा हुँदा समेत ट्र्याक ओपनका बाहेक गतिला अडिला काम हुन सकेको छैन। सडक हिउँदको 6 महिना चल्ने र बर्खाको 6 महिना बन्द हुने गरेको छ। हामीलाई दुःख भनेको चाहिँ हामीलाई समस्या हुन्छ नि, गरिखानेहरूलाई अब भारी बोकेरै खानुपर्ने, पहिलाको अवस्थामा जानुपर्ने अवस्था देखिन्छ होइन। गाडी आएको ट्र्याक्टर आइदिएको भए हामीले सुख पाइन्थ्यो, सामान पाइन्थ्यो, त्यो पाइँदै छैन अहिले होइन। एक पोका तेललाई अब उहाँ 70 रुपियाँ मान्छे, यहाँ 90 रुपियाँ हाल्नुपर्छ, 100 रुपियाँ हालिरहनु पर्छ। सरकारले पैसा छुट्याइदिएको छ, ठेक्का भइसकेको हुनाले ठेकदारले जो चाँडोभन्दा चाँडो काम गर्नुपर्ने हो। उत्पन्न गर्ने निकाय, ठेकदार पक्ष, एउटा प्रशासन, एउटा जनता, यी सबै पक्ष मध्ये पनि अलिकति तल परेको पक्ष जनता चाहिँ एउटा त्यो उपभोग गर्ने मान्छे, त्यहाँभन्दा माथि अहिले यो विकास बनाउने निर्माण गर्ने पक्ष जुन ठेकदार पक्ष छ, त्यसपछि प्रशासन, यी सबै संयन्त्रको एउटा प्रशासनले ध्यानका छन् सम्बन्धित ठेकदारलाई गराउन नसक्नु, र ठेकदार पक्षले पनि समयमै विभिन्न कारणहरू देखाएर बाटो सम्पन्न गर्न नसक्नु एउटा यो बिचमा आयो अनि मिसनहरू लगाइदियो, दुनियाँ गरेर जाने ऊ गरेर बनाउने भन्छन्। हामीले न अब उपभोग गर्नु पनि पाइयो, न हिँड्न सुविधा पनि छ होइन। र अब यो ठेकदारहरूको पनि अलिकति लापरवाही नै छन्, उनीहरूले चाहिँ अब कर्मसाथले गर्नुपर्नेमा उनीहरूको आफ्नै मनमा पनि, हाम्रो चाहिँ नि यो त यस्तो हो नि, हाम्रो अधिकारको कुरो हो भन्ने गर्छन् होइन। दुनियाँ जनताहरूको जग्गाहरूलाई होइन बिगारेर एक साइडबाट लाँदाखेरि जनताहरूले पनि देखेकै छन् होइन। नेपाल सरकारको आर्थिक सहयोगमा 2076 सम्पूर्ण काम सम्पन्न गर्ने गरी मध्य पहाडी लोकमार्ग आयोजनाले 2064 साल यता भोजपुर देउरालीदेखि छिमेकी जिल्ला खोटाङको सिमाना चखेवा भन्ज्याङसम्म 42 किलोमिटर र चखेवादेखि खोटाङ सदरमुकाम दिक्तेल बजारसम्मको 48 किलोमिटर गरी जम्मा 90 किलोमिटरको निर्माण मध्य पहाडीले गरिरहेको छ। देउरालीदेखि सेरा खोला र साउनेदेखि चखेवा गोल्डेन कम्पनीले ठेक्का लिएका छन्। सेरा खोलादेखि साउनेको निर्माण लोकवीर कम्पनीले ठेक्का लिएको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।